वेलकम टू आवर यूट्यूब चैनल। साथीहरु, आज हामी यस भिडियोमा नेपाल राष्ट्र बैंक, कृषि विकास बैंक र राष्ट्र वाणिज्य बैंकको तयारीको लागि गर्ने साथीहरुलाई एकदमै महत्त्वपूर्ण भिडियो लिएर आएका छौं। तपाईहरुको बैंकिङ तयारीमा एकदमै काम लाग्ने महत्त्वपूर्ण प्रश्न 51 देखि 100 सम्म जुन पाठ हाम्रो 1 मा चाहिँ 1 देखि 50 सम्म हालिसकेका छौं। त्यो भिडियो हेर्नु भएको छैन कृपया गरेर हेर्न सक्नुहुन्छ। र यस भिडियोमा हामीले 50 वटा प्रश्न उत्तर लिएर आएका छौं जुन एकदमै महत्त्वपूर्ण छ र बारम्बार सोधिएको छ। प्रश्न नम्बर 51 रहेको छ, नेपाल राष्ट्र बैंक ऐन 2058 कुन ऐनहरू खारिज गरेको थियो? उत्तर रहेको छ नेपाल राष्ट्र बैंक ऐन 2012 र मुद्रा ऐन 2040 ले चाहिँ खारिज गरेको थियो। प्रश्न नम्बर 52 रहेको छ, पारिवारिक बजेट सर्वेक्षण कसले गर्दछ? उत्तर रहेको छ नेपाल राष्ट्र बैंक। प्रश्न नम्बर 53 रहेको छ, हालसम्म कतिवटा पारिवारिक बजेट सर्वेक्षण सम्पन्न भइसकेको छ? उत्तर रहेको छ 5 वटा, अर्थात् हालसम्म 5 वटा पारिवारिक बजेट सर्वेक्षण सम्पन्न भइसकेको छ। यो प्रश्न एकदमै महत्त्वपूर्ण छ। तीन पटक कतै सोधेको छ राष्ट्र वाणिज्य बैंकको इक्जाममा। प्रश्न नम्बर 54 रहेको छ, पूर्ण सरकारी लगानीमा व्यवस्थापित नेपालको पहिलो वाणिज्य बैंक कुन हो? साथीहरु, तपाई गेस गर्नु त कुन हुन्छ होला? सबै प्रश्न उत्तरहरूको हामीसँग अपेक्षा गर्नुहुन्न के तपाईहरु प्रश्न उत्तर आफै पनि गेस गर्नुपर्ने हुन्छ। प्रश्न नम्बर 54 के रहेको छ त, पूर्ण लगानी अथवा पूर्ण सरकारी लगानीमा व्यवस्थापित अथवा स्थापित नेपालको पहिलो वाणिज्य बैंक कुन हो? गेस गर्नुभयो? उत्तर रहेको छ राष्ट्र वाणिज्य बैंक। साथीहरु, पूर्ण रूपमा नेपाल सरकारको सरकारी लगानीबाट स्थापित भएको पहिलो बैंक त्यही हो। कुन त? राष्ट्र वाणिज्य बैंक। प्रश्न नम्बर 55 रहेको छ, राष्ट्र वाणिज्य बैंकको स्थापना कहिले भएको थियो? उत्तर रहेको छ विक्रम सम्वत 2022 माघ 10 गतेका त राष्ट्र वाणिज्य बैंकको स्थापना भएको थियो। यदि महत्त्वपूर्ण छ टिप्पणी गर्नु होला। तपाईहरुले बैंकिङ तयारीमा पनि काम लाग्ने महत्त्वपूर्ण उत्तर प्रश्न रहेको छ त एकदमै कन्फर्म छ। यसबाट फिक्स तपाईले पढ्छ साथीहरु। अभ्यास गर्नुहुन्छ बल तपाई सफलता हासिल गर्न सक्नुहुन्छ के त्यतिकै हासिल गर्न सक्नुहुन्न। समयको सदुपयोग गर्नुस्। प्रश्न नम्बर 56 रहेको छ, अब नेपालको दोस्रो वाणिज्य बैंक कुन हो? उत्तर रहेको छ राष्ट्र वाणिज्य बैंक। प्रश्न नम्बर 57 रहेको छ, रु 250 मा कुन जनावरको चित्र अंकित थियो? कुन त? गाई, जुन अहिले 250 को नोट चाहिँ छैन तर पहिला थियो है साथीहरु। त्यो बेलामा चाहिँ 250 को नोटमा चाहिँ कुन जनावरको त? गाई जनावरको चित्र अंकित गरिएको थियो। 58 नम्बर, राष्ट्र वाणिज्य बैंकको स्थापना कुन कानुन बमोजिम भएको थियो? उत्तर रहेको छ राष्ट्र वाणिज्य बैंक ऐन 2021 अनुसार स्थापना गरिएको हो। प्रश्न नम्बर 59 रहेको छ, IBRD को पूरा रूप के हो अथवा IBRD को फुल फर्म के हो त? फुल फर्म रहेको छ I भनेको इन्टरनेशनल, B भनेको बैंक फर रिकन्स्ट्रक्सन एन्ड डेभलपमेन्ट है। IBRD को फुल फर्म के हो त? इन्टरनेशनल बैंक फर रिकन्स्ट्रक्सन एन्ड डेभलपमेन्ट। राम्रोसँग टिप्पणी गर्नु हो साथीहरु। तपाईहरुले अनेकौं इक्जाममा राष्ट्र वाणिज्य बैंकको, त्यसपछि कृषि विकास बैंकको र नेपाल राष्ट्र बैंकको इक्जाममा सोधिएको महत्त्वपूर्ण प्रश्न उत्तर रहेको छ। राम्रोसँग टिप्पणी गर्नु होला, अभ्यास गर्नु होला। सफलता आज न भोलि तपाईको हातमा हुनेछ। प्रश्न नम्बर 60 रहेको छ हाम्रो प्यारा साथीहरुको लागि, भुक्तानी प्रक्षेपण तथा हिसाब मिलान पद्धतिको स्थापना तथा प्रवर्धन गरी सो कार्यलाई नियमित गर्ने कार्य कसले गर्दछ? उत्तर रहेको छ नेपाल राष्ट्र बैंकले। प्रश्न नम्बर 61 रहेको छ साथीहरुको लागि, नेपालमा हाल प्रचलित वाणिज्य नीति कुन हो? उत्तर रहेको छ नेपालमा चाहिँ हालमा वाणिज्य नीति 2072 चलिरहेको छ। किनभने वाणिज्य जब हाम्रो संविधान दर्ता भयो 2072 साल असोज 3 गते, त्यो बेलामा के भयो त सबै नेपालका अधिकांश नीतिहरुमा परिमार्जन भयो, परिवर्तन भयो। त्यसै कारणले गर्दा के त नेपालमा पनि हाल प्रचलितमा रहेको वाणिज्य नीति 2072 चाहिँ रहेको छ। 62 नम्बर, नेपाल राष्ट्र बैंकको पहिलो गभर्नर हिमालय शमशेर जंग बहादुर राणा को कार्यकाल कुन हो? उत्तर रहेको छ 2013 वैशाख 14 देखि लिएर 2017 माघ 25 गतेसम्म के त उहाँको कार्यकाल अवधि रहेको थियो। कसको त? नेपालको पहिलो गभर्नर हिमालय शमशेर जंग बहादुर राणाको। 63, चल्ती खाताको सुरुवात सर्वप्रथम कुन देशबाट भएको हो? उत्तर रहेको छ बेलायत। चल्ती खाताले साथीहरु के त धेरै नामले चिनिन्छ, जस्तै कि अप्सनल सेभिङ, करन्ट अकाउन्ट, यस्ता नामले के त चल्ती खाताको नामले
चिनिन्छ। प्रश्न नम्बर 64 रहेको छ नेपाल सरकार मन्त्री परिषदद्वारा वित्तीय क्षेत्र विकास रणनीति कहिले स्वीकृत भयो? उत्तर रहेको छ विक्रम सम्वत 2073 पुस 22 गते। साथीहरू भिडियो मन पर अवश्य एउटा लाइक गर्नुहुनेछ। प्रश्न नम्बर 65 वित्तीय क्षेत्र विकास रणनीतिले कतिवटा मार्गदर्शक सिद्धान्तहरू लिएको छ? उत्तर रहेको छ 10 वटा। प्रश्न नम्बर 66 नेपालको पहिलो बिमा कम्पनी कुन हो त? नेपाल बिमा तथा यातायात कम्पनी, जुन अहिले हालको नेपाल इन्सुरेन्स कम्पनीको नामले प्रख्यात छ। प्रश्न नम्बर 67 रहेको छ नेपाल राष्ट्र ब्याङ्कको दोस्रो गभर्नर को हुनुहुन्छ? उत्तर रहेको छ लक्ष्मीनाथ गौतम। प्रश्न नम्बर 68 रु 250 दरको नोट कहिले निष्कासन गरिएको थियो? उत्तर रहेको छ 2053 चैत 28 गते। प्रश्न नम्बर 69 रहेको छ रु 250 दरको नोट निष्कासन गर्दा गभर्नर को थिए? उत्तर रहेको छ सत्येन्द्र प्यारा श्रेष्ठ। प्रश्न नम्बर 70 रहेको छ प्यारा साथीहरूको लागि नेपालको औद्योगिक विकासमा सहयोग गर्नका लागि नेपाल औद्योगिक विकास निगमको स्थापना कहिले गरिएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2060 असार 1 गते। प्रश्न नम्बर 71 रहेको छ सुरक्षित स्वस्थ तथा सक्षम भुक्तानी प्रणालीको विकास गर्ने उद्देश्य कुन निकायको हो? उत्तर रहेको छ नेपाल राष्ट्र ब्याङ्क। किनभने आदि सबै ब्याङ्कहरू के त नेपाल राष्ट्र ब्याङ्कको अधीनमा नै चल्ने गर्छ, चाहे संस्था होस्, चाहे वित्तीय संस्था होस्, चाहे कुनै विकास ब्याङ्क हो अथवा वाणिज्य ब्याङ्क होस्। प्रश्न नम्बर 72 रहेको छ नेपाल र तिब्बत बीच प्रथम वाणिज्य सन्धि कहिले भयो? उत्तर रहेको छ विक्रम सम्वत 1832 मा के त नेपाल र तिब्बत बीच प्रथम वाणिज्य सन्धि भएको थियो। प्रश्न नम्बर 73 विश्वको पहिलो सहकारी संस्थाको नाम के हो? उत्तर रहेको छ रोचडेल इक्विटेबल एक्टिभ सोसाइटी है। प्रश्न नम्बर 74 रहेको छ नेपालको सबैभन्दा ठुलो वाणिज्य ब्याङ्क कुन हो? उत्तर रहेको छ राष्ट्रिय वाणिज्य ब्याङ्क। प्रश्न नम्बर 75 रहेको छ नेपालको आर्थिक तथा वाणिज्य राजधानी भनेर कुन शाहले चिनिन्छ? उत्तर रहेको छ वीरगञ्ज। प्रश्न नम्बर 76 रहेको छ नेपाल राष्ट्र ब्याङ्कको केन्द्रीय कार्यालय कहाँ रहेको छ? उत्तर रहेको छ बालुवाटार काठमाडौँ। किनभने अधिकांश तपाईँको साथीहरू 90% कुनै पनि ब्याङ्कको 90% के त केन्द्रीय कार्यालय अथवा हेड अफिस चाहिँ काठमाडौँमा नै रहेको छ, तर नेपाल राष्ट्र ब्याङ्कको चाहिँ काठमाडौँको रहेको छ, तर कुन ठाउँमा? बालुवाटारमा। प्रश्न नम्बर 77 रहेको छ नेपाल सरकारको ब्याङ्कर आर्थिक विषयको सल्लाहकार तथा नेपालको वित्तीय एजेन्ट को हो? उत्तर रहेको छ नेपाल राष्ट्र ब्याङ्क। प्रश्न नम्बर 78 रहेको छ नेपालको पहिलो वित्त कम्पनी कुन हो? उत्तर रहेको छ नेपाल आवास विकास वित्त कम्पनी लिमिटेड अर्थात् NHDFCL। प्रश्न नम्बर 79 रहेको छ नेपाल आवास विकास वित्त कम्पनी लिमिटेडको स्थापना कहिले भएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2049 श्रावण 11 गते। प्रश्न नम्बर 80 रहेको छ हाम्रो प्यारा साथीहरूको लागि नेपालको पहिलो ग्रामीण विकास ब्याङ्क कुन हो? उत्तर रहेको छ पूर्वाञ्चल ग्रामीण विकास ब्याङ्क। अब रहेको छ प्रश्न नम्बर 81 पूर्वाञ्चल ग्रामीण विकास ब्याङ्कको स्थापना कहिले गरिएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2049 फागुन 17 गते। प्रश्न नम्बर 82 रहेको छ पहिलो पारिवारिक बजेट सर्वेक्षण कहिले भएको थियो? विक्रम सम्वत 2029-30 मा। प्रश्न नम्बर 83 मनी चेन्जर सम्बन्धी व्यवस्था नेपालमा कुन सालदेखि प्रारम्भ भएको हो अथवा कुन सालदेखि सुरुवात भएको हो? उत्तर रहेको छ 2052 सालदेखि। प्रश्न नम्बर 84 रहेको छ रु 1000 को नोट प्रथम पटक प्रकाशित हुँदा सो नोटमा कसको हस्ताक्षर थियो? उत्तर रहेको छ डाक्टर यादव प्रसाद पन्तको। प्रश्न नम्बर 85 रहेको छ नेपाल राष्ट्र ब्याङ्कले कहिलेबाट 2 वटा पाठ्य भाग भएको रु 500 को नोटमा एउटा मात्र पाठ्य भाग राखी नोट प्रकाशन सुरु गरेको हो? उत्तर रहेको छ 2075 वैशाख 14 गते। प्रश्न नम्बर 86 रहेको छ कुन अवस्थामा कम्पनीको सेयर जफत गरिन्छ? उत्तर रहेको छ माग बमोजिमको सेयर भुक्तानी नगरेमा। प्रश्न नम्बर 87 रहेको छ एक पटक प्रकाशनमा ल्याएपछि पुरा प्रकाशनमा नल्याएका नोटहरू कुन कुन हुन्? उत्तर रहेको छ रु 25 र रु 250। यो दुईटै नोटहरू के त एक पटक प्रकाशन भएपछि अर्को पटक फेरि बजारमा आएन अथवा प्रकाशन भएन। प्रश्न नम्बर 88 रहेको छ पूर्वाधार विकास ब्याङ्क स्थापना गर्न न्यूनतम चुक्ता पुँजी कति आवश्यक पर्दछ? उत्तर रहेको छ 20 अरब।
प्रश्न नम्बर 89 नेपालमा नै पहिलो पटक बैंकिङ सर्भिस रोबोटबाट सुरुवात गर्ने पहिलो बैंक कुन हो? नेपाल SBI बैंक। प्रश्न नम्बर 90 रहेको छ राष्ट्रिय वाणिज्य बैंकको स्थापना कुन कानुन अन्तर्गत भएको छ? उत्तर रहेको छ राष्ट्रिय वाणिज्य बैंक 2021 को अनुसार स्थापना भएको हो। प्रश्न नम्बर 91 रहेको छ राष्ट्रिय वाणिज्य बैंक पब्लिक लिमिटेड कम्पनीको रूपमा कहिले दर्ता गरिएको थियो? उत्तर रहेको छ विक्रम सम्वत 2063 वैशाख 6 गते। प्रश्न नम्बर 92 नेपालमा पहिलो पटक क्यास डिपोजिट मेसिन कियोस्क सञ्चालनमा ल्याउने बैंक कुन हो? उत्तर रहेको छ एभरेस्ट बैंक। प्रश्न नम्बर 93 रहेको छ धितो पत्र विनिमय केन्द्रको स्थापना कहिले गरिएको थियो? उत्तर रहेको छ विक्रम सम्वत 2041। प्रश्न नम्बर 94 रहेको छ अब सदर मुल्की खानाबाट प्रकाशित नोटलाई OP अर्थात् ओल्ड प्रिन्ट भनिन्थ्यो भने नेपाल राष्ट्र बैंकबाट प्रकाशित नोटलाई के भनिन्छ? राम्रोसँग साथीहरु प्रश्न बुझ्नु होला, नझुक्ने होला। म फेरि प्रश्न दोहोऱ्याउने छु। सदर मुलुक खाना मतलब के अर्थात् सदर मुलुक खानाबाट प्रकाशित नोटलाई OP ओल्ड प्रिन्ट भनिन्थ्यो भने नेपाल राष्ट्र बैंकबाट प्रकाशित नोटलाई के भनिन्छ? न्यू प्रिन्ट अर्थात् NP भनिन्छ। प्रश्न नम्बर 95 रहेको छ हाम्रो प्यारा साथीहरुको लागि अवश्य टिप्पण गर्नु होला। नेपालमा हाल प्रचलित वाणिज्य नीति कुन हो? उत्तर रहेको छ वाणिज्य नीति 2072। प्रश्न नम्बर 96 एकदमै महत्त्वपूर्ण छ, टिप्पण गर्नु होला। नेपाल राष्ट्र बैंकले बैंकिङ तथा वित्तीय संस्थालाई के को आधारमा वर्गीकरण गर्दछ? उत्तर रहेको छ चुक्ता पुँजी सञ्चालन गर्ने कारोबार र कार्यक्षेत्रको आधारमा त के गर्छ वर्गीकरण गरेको छ अथवा गर्दछ। प्रश्न नम्बर 97 रहेको छ ख वर्गको बैंक तथा वित्तीय संस्थालाई के नाम प्रयोग गरिन्छ? उत्तर रहेको छ विकास बैंक है। खमा के पर्छ त विकास बैंक पर्छ। घमा के पर्छ त अधिकांश सहकारी संस्थाहरू पर्दछ। अब प्रश्न नम्बर 98 रहेको छ ग वर्गको बैंक तथा वित्तीय संस्थालाई के नाम प्रयोग गरिन्छ? उत्तर रहेको छ वित्त कम्पनी। प्रश्न नम्बर 79 रहेको छ घ वर्गको बैंक तथा वित्तीय संस्थालाई के नाम प्रयोग गरिन्छ? उत्तर रहेको छ लघु वित्तीय संस्था। यसमा तपाईको सहकारी संस्था पनि पर्दछ घ वर्गमा। प्रश्न नम्बर 100 लघु वित्तीय संस्थालाई पहिलो के नाम प्रयोग गरिन्थ्यो? लघु वित्त विकास बैंकले, तर अहिले के त विकासलाई हटाइदिएको छ। प्रश्न नम्बर 101 रहेको छ कुन वर्गको संस्था माथिल्लो वर्गमा परिणत हुन सक्दैन? उत्तर रहेको छ घ वर्ग। जुन वित्तीय संस्था वा सहकारी संस्था चाहिँ घ वर्गमा दर्ता भइसकेको छ भने त्यो के त माथिल्लो वर्गमा भनेपछि ग ख क तिर सार्न मिल्दैन अथवा परिवर्तन गर्न मिल्दैन। साथीहरु भिडियो अन्तसम्म हेरेर साथ दिनु भएकोमा तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद। र हाम्रो युट्युब च्यानल यदि सब्स्क्राइब गर्नु भएको छ भने कृपया सब्स्क्राइब गरेर बेल आइकन अवश्य थिच्नु होला ताकि हामी कुनै पनि भिडियो हाल्ने बित्तिकै तपाईँ मिस नगर्नु, समयमै तपाईँ ज्ञान हासिल गर्न सक्नुहुन्छ जुन एकदमै जान्ने पर्ने आवश्यक रहनेछ। तपाईहरुको बैंकिङ तयारीमा सफलताको शुभकामना हामी यस च्यानलको मार्फतबाट व्यक्त गर्दछौँ कि ताकि तपाईहरु आफ्नो इक्जाममा सफल बनोस् र आफ्नो नाम चाहिँ हाम्रो भिडियोमा अवश्य नै कमेन्ट गर्नुहुनेछ कि तपाईँ कुन भिडियो अथवा यो भिडियो चाहिँ तपाईँ कुन जिल्लाबाट कहाँबाट हेर्दै हुनुहुन्छ। हामीले एउटा र्याङ्किङ बनाइरहेछौँ जुन जिल्लाबाट सबैभन्दा बढी व्यक्तिले भिडियो हेर्छन् त्यसलाई के त हामीले रिचार्ज गिभवे दिनेछौँ अथवा जुन जिल्लाबाट सबभन्दा कम कमेन्ट आउँछ त्यो पनि व्यक्तिलाई के त हामीले रिचार्ज गिभवे राखेका छौँ। भिडियो अन्तसम्म हेर्नु भएकोमा तपाईँ सम्पूर्ण धन्यवाद। भिडियो मन परे र लाइक र सेयर अवश्य गर्नु। के जिज्ञासा अथवा तपाईको सुझाव सल्लाह रहेको छ भने तपाईँ यस भिडियोको कमेन्ट सेक्सनमा आफ्नो सुझावहरू के त एकदमै राम्रोसँग मिठो रूपमा लेख्न सक्नुहुनेछ।